आदर दर्शक बिनहरु नमस्कार अहिले तपाईले ब्याकग्राउन्डमा देखिराख्नु भएको छ उल्टो यात्री ऋषि परियार झापाको मेची पुलबाट उल्टो हिँडाइ सुरु गर्नु भएका दाङका ऋषि परियार चाहिँ आज 43 दिनमा दाङ आइपुग्नु भएको छ उहाँ चाहिँ माघ 15 गते झापाको काकट भित्ताबाट उल्टो यात्रा सुरु गर्नु भएको थियो भने चाहिँ आज 43 दिनमा दाङमा आइपुग्नु भएको छ र उहाँले यो यात्रा सुरु गर्दाखेरि के कठिनाइहरू बेहोर्नु पर्यो लगायत उहाँसँग चाहिँ केही छोटो मिठो कुराकानी गरेका छौं र अहिले जुन तपाईले देखिराख्नु भएको छ तुल्सीपुर उपनगरपालिका वार्ड नम्बर 3 घर भएका परियारले स्वास्थ्यका लागि हिड्नु पर्छ भन्ने सन्देश दिन मेची महाकाली उल्टो पैदल यात्रा थालेको चाहिँ उहाँले बताउनु भएको छ स्वास्थ्यका लागि दैनिक केही घण्टा हिँडो भन्ने र नेपाललाई विश्वमा चिनाउनका लागि पनि यात्रा गरेको उहाँले सुनाउनु भएको छ र उहाँले नेपाली पोशाकमा यात्रा गर्दै आउनु भएको छ सर्वप्रथम उहाँलाई 43 दिनमा दाङमा चाहिँ स्वागत गर्न चाहन्छु सर्वप्रथम हजुरलाई चाहिँ हाम्रो यस च्यानलमा स्वागत छ धेरै धेरै धन्यवाद छ आज कति दिनमा यहाँ आइपुग्नु भयो सर आज मेरो 43 दिन हजुर 43 दिन म यो दाङको चाहिँ पाखा पानीमा छु है त हजुर तपाईको जुन यो पूर्वपछ उल्टो यात्रा जुन रहेको छ यसको थालनी चाहिँ तपाईले के सोचेर गर्नु भएको थियो यसको मुख्य उद्देश्य चाहिँ के छ सर अब एउटा नयाँ केही काम गरौ भन्ने सोचले गर्दाखेरि हजुर यो उल्टो पैदल यात्राको थालनी गरेको हो हजुर स्वास्थ्यको लागि मेची महाकाली उल्टो पैदल यात्रा हजुर नारा दिएर र यो उल्टो पैदल यात्रा मार्फत आफ्नो तर्फबाट देश नेपाललाई विश्व सामु चिनाउने उद्देश्यका साथ हजुर मैले यो उल्टो पैदल यात्रा थालनी गरेको हो बिचमा तपाईहरुलाई केही त्यस्तो समस्याहरु केही आको छ कि नै सर अब सानोतिनो समस्याहरु चाहिँ आइ लाग्यो हैन आयो पनि हजुर त्यो भन्दा ठूलो समस्या आएन जस्तो कि मैले यात्रा सुरु गरिसकेपछि हजुर केही दिनमै भनौ न 2 या 3 दिन भित्रै मेरो 2-3 भित्रै 2 या 3-4 दिन भित्रै मेरो चाहिँ भिडियो टिकटक मा आइसक्यो टिकटक मा आएपछि चाहिँ सबैले चाहिँ थाहा पाउनु भयो हैन हजुर सबैले थाहा पाएपछि चाहिँ अब यो मान्छेले यो यात्रा गर्दै छ अथवा पूर्वपश्चिम राजमार्गमा मेची टु महाकालीको उल्टो पैदल यात्रा गर्दै छ भन्ने कुरा चाहिँ थाहा पाइसकेपछि सबैले चाहिँ हेल्प गर्नुभयो र मेरो यात्रा सहज हुँदै गइराछ र आज चाहिँ तपाई कहाँसम्मको उ चाहिँ लक्षित गर्नु भएको छ अब टार्गेट यहाँसम्मको भनेर हुँदैन हैन हजुर हजुर मेरो समय चाहिँ हुन्छ हजुर म 5 बजे या 6 बजे सम्म हिड्छु 5 बजे र 6 बजेको बीचमा चाहिँ म बास बस्ने चाहिँ तर्खर गर्छु हैन हजुर अब जहाँ पुग्छु त्यसकै वरिपरि चाहिँ म बास बस्छु है त दिनमा लगभग एभरेजमा कति किलोमिटर जति चाहिँ हिड्नु भएको छ 20 किलोमिटर मेरो है 20 किलोमिटर रहेको छ है भनेपछि अब तपाईको पश्चिम लगभग कति दिन सम्म चाहिँ पुग्नु हुने तपाईको लक्ष्य रहेको छ हजुर पश्चिममा अब तपाई कति दिन भित्र चाहिँ अब चाहिँ महाकालीको पुलमा मेरो चाहिँ 20 दिन या 22 दिनमा मेरो चाहिँ पहिला महाकालीको पुलमा पुग्छ है त र एकदम धेरै दर्शकबिनहरुको एउटा चासो चाहिँ के रहेको छ भने चाहिँ जुन बर्दियामा जुन त्यो रहेको छ त्यसको लागि तपाई के उपचार गर्नुभएको छ अब त्यसको लागि त्यहाँ पनि म उल्टो पैदल यात्रा गरेर त्यो चाहिँ बाटो पार गर्छु हजुर त्यो भन्दा अरु के छ र त्यहाँ हैन त्यहाँ पनि चाहिँ यसरी नै हिड्नी हो हजुर अरु मैले त्यस्तो चाहिँ अब डर त्यस्तो हैन के यो होला उ होला मलाई त्यस्तो केही लाग्छैन हैन अब सबैले चाहिँ तपाईको कपिलवस्तु जिल्लाबाट रुपन्देही जिल्लाबाट अब टोली नै आउँदै छ हजुर बाके बर्दियाको स्थानीय युवाहरुले पनि फोन गरिरहनु भएको छ हैन त्यसपछि बाके बर्दियाको विभिन्न संस्थाका साथीहरुले टोलीहरुले पनि हामी तपाईलाई बर्दिया राष्ट्रिय निकुञ्ज कटाउनमा सहयोग गर्छौं भनिरहनु भएको छ त्यो कारणले त्यो बर्दिया राष्ट्रिय निकुञ्जमा हामी धेरै टोली भएर चाहिँ त्यो ठाउँमा यात्रा गर्छौं है त अनि प्लस सुरक्षाकर्मी ज्यूहरुको पनि त्यहाँ अब सुरक्षा साथ हुन्छ हजुर तपाईहरुले अहिले चाहिँ जुन स्थानीय जुन आज चाहिँ तपाई गिरे जिल्ला पनि आइ सक्नु भएको छ जुन आफ्नो गिरे जिल्ला दाङ रहेको छ हैन ल हजुर जानुस् हैन ल त्यो जहाँ पुग्नुहुन्छ अहिले दिन्छ है आउनुस् ल म साइन गरे पछि नमस्ते ल धन्यवाद शुभ यात्रा ल रामसँग जानु ल ये ताई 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 ताई
सर अनि जति पनि अब तपाईलाई दर्शकहरुको यति धेरै माया पाउँदाखै तपाईलाई कस्तो लाग्छ एकदम खुशी लाग्छ हैन माया धेरै गरिरहनु भएको छ यो उल्टो पैदल यात्रालाई चाहिँ सबैले मन पराउनु भएको छ र मन पराउनुको कारण भनेको मैले चाहिँ देशको लागि केही गर्दै छु उहाँहरुले चाहिँ बुझ्नु भएको छ देशको लागि चाहिँ योगदान दिदै छ देशलाई चिनाउने काम गर्दै छ भन्ने कुरा चाहिँ उहाँहरुले बुझ्नु भएको छ त्यसकारणले गर्दा सबैको साथ सहयोग हौसला छ है त तपाईलाई सुरुवाती दिनहरुमा भन्दा चाहिँ अहिले चाहिँ तपाईको स्पिड पनि अलि बढी नै छ जस्तो लाग्छ रे मेरो स्पिड भन्दा पनि मेरो एभरेजमा चाहिँ 20 किलोमिटरै हो हैन हजुर हजुर अब त्यही किसिमले हिँडिराछु तर दिनमा कति किलोमिटर हिड्नु पर्छ भन्ने कुरा चाहिँ मैले सोचेर हिड्छु हजुर त्यही अनुसारले कुन ठाउँमा स्पिड गर्ने कुन ठाउँमा लो गर्ने है हजुर हुन्छ सर समय दिनुभयो त्यसको लागि धन्यवाद तपाईलाई चाहिँ शुभ यात्रा सर है धेरै धेरै धन्यवाद ओके सर यसरी स्थानीय बासिन्दाहरूले चाहिँ अहिले पानी वितरण पनि गरिराख्नु भएको छ र उहाँहरूलाई बीचबीचमा स्वागतको स्वरूप फूलमाला लगायत आशीर्वाद पनि दिइराख्नु भएको छ तपाईले देखिराख्नु भएको छ टीका लगाइदिँदै हुनुहुन्छ उहाँको हौसला स्वरूप टीका लगाउने कार्यक्रमहरू पनि भइरहेको छ मालाहरू लगाइदिने र बीचमा पानीको व्यवस्था पनि गरिराख्नु भएको छ र त्यतिखेर पर्स नम्बर 5 को पर्स नम्बर 5 दाङ जिल्लामा चाहिँ आइ सक्नु भएको छ जुन लालमटियामा फूल माला अबिर पैसा पनि लगाइदि राख्नु भएको छ उहाँको हौसला सम्मानको लागि Thank you.